हेलो एभ्री वान नमस्ते अनि स्वागत छ तपाईँलाई आजको भिडियोमा र आजको भिडियोमा म तपाईँलाई वाट्सएपको आई बटमभित्र भएको एउटा सिक्रेट सेटिङको बारेमा बताउनेछु जुन तपाईँले जान्नु एकदम इम्पोर्टेन्ट हुन्छ किनकि तपाईँ यदि वाट्सएप चलाउनुहुन्छ भने त्यो सेटिङ तपाईँले जान्नु एकदम इम्पोर्टेन्ट हुनेछ र त्यो सेटिङको बारेमा आजको भिडियोमा म तपाईँलाई पूरै बताउने छु सो मेरो नाम सुरेश तपाईँहरू हेर्दै हुनुहुन्छ प्राविधिक सहयोग आउनुहोस् भिडियो सुरु गरौँ यदि तपाईँ पनि आफ्नो मोबाइलमा चाहिँ वाट्सएप एप्लिकेसन चलाउनुहुन्छ भने तपाईँले यहाँनिर वाट्सएपमा भएको आई बटममा एउटा सिक्रेट सेटिङ हुन्छ त्यो सेटिङलाई तपाईँले जान्नुपर्ने हुन्छ किनकि त्यो निकै नै इम्पोर्टेन्ट हुन्छ यहाँनिर तपाईँ कसैसँग च्याट गर्नुहुन्छ भने उक्त च्याटमा तपाईँले यहाँनेरि त्यो व्यक्तिको प्रोफाइल खोल्नुपर्ने हुन्छ र प्रोफाइल खोल्दाखेरि यहाँ तपाईँलाई बटनको अप्सन देखिनेछ र यो आई बटनमा हामीले थिच्नुपर्ने हुन्छ र आई बटनमा थिचिसकेपछि यहाँनिर मिडिया भिजिबिलिटी भन्ने अप्सन छ यो मिडिया भिज भिजिबिलिटी अप्सनभित्र चाहिँ यहाँनिर डिफल्ट यस नो छ अर्थात् माथि भनेको छ यहाँ सो न्युली डाउनलोड मिडिया फ्रम दिस च्याट इन योर फोन्स ग्यालरी अर्थात् यहाँनिर चाहिँ कसैले तपाईँकोमा चाहिँ कुनै फाइल फोल्डर अथवा फोटोहरू पठाएको छ भने त्यो चाहिँ तपाईँको ग्यालेरीमा सिधै से गएर सेभ हुन्छ तर कहिलेकाहीँ चाहिँ हामीले कसैसँग चाहिँ इम्पोर्टेन्ट फाइल फोल्डर अथवा फोटोजहरू एक्सचेन्ज गरेको हुन्छौँ अथवा कहिलेकाहीँ हामीले पठाएको हुन्छौँ भने कसैले हामीलाई पठाएको हुन्छ र त्यो चाहिँ आफ्नो मिडियामा गएर बसिदिन्छ कहिलेकाहीँ तपाईँ हतार हतारमा मोबाइल त्यत्तिकै च्याट गरेर छोडिदिनु भयो भने र तपाईँले यहाँनिर तपाईँको मोबाइल कसैले यदि कसैले चलायो भने त्यो कुराहरू चाहिँ अरूले त्यहाँनेरि तपाईँको फोन ग्यालेरीमा गएर ती फाइल फोल्डर अथवा फोटोहरूलाई चाहिँ हेर्न सक्छ सो यो कुराबाट बस्नको लागि तपाईँले यहाँनिर मिडिया भिजिबिलिटी भन्ने अप्सनमा यहाँ गएर यसलाई यहाँ डिफल्टमा छ यसलाई तपाईँले नो गर्नुपर्ने हुन्छ र नो गरेर तपाईँले यहाँनिर ओके गर्नुपर्ने हुन्छ यति गरिसकेपछि यदि तपाईँलाई कसैले इम्पोर्टेन्ट फाइल अथवा फोल्डर अथवा फोटोजहरू पठाउँछ अथवा तपाईँले पठाउनुहुन्छ भने त्यो तपाईँको सिधै फोन ग्यालेरीमा गएर बस्दैन सो यदि त्यसैले तपाईँको फोन चाहिँ कस कहिलेकाहीँ हतार हतारमा छोडिदिनु भयो भने यदि कसैले तपाईँको फोनमा ग्यालेरीमा गएर हेर्छ भने यी फाइल फोल्डर अथवा फोटोहरू चाहिँ उसले त्यहाँनिर पाउँदैन सो यसरी चाहिँ तपाईँले आफ्नो प्राइभेसीलाई गोप्य राख्न सक्नुहुन्छ र गोप्य रूपमा च्याटहरू गर्न सक्नुहुन्छ सो यो चाहिँ तपाईँको लागि एकदम इम्पोर्टेन्ट छ जान्नको लागि किनभने यसले चाहिँ तपाईँको सारा राजहरू खुल्न सक्ने अथवा गोप्य कुराहरू अरूले थाहा पाउने गर्दछ सो योबाट बस्नको लागि तपाईँले यो, यो सेटिङलाई अनिवार्य जान्नु पर्ने हुन्छ र यसलाई नो गर्नुपर्ने हुन्छ सो so, कस्तो लाग्यो तपाईँलाई आजको भिडियो र यदि तपाईँलाई साँच्चै नै हेल्पफुल भयो भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँ यदि च्यानलमा नयाँ आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेलायकन दबाइदिनुहोस् ताकि हामीले आउने दिनमा कुनै पनि नयाँ विज्ञान र प्रविधिसँग सम्बन्धित भिडियो हाल्ने बित्तिकै त्यसको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईँलाई मिल्न सकोस् सो यति जोसम्म तपाईँले पनि हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई पनि धेरै